हेलो एवरीवन, आजको भिडियो चाहिँ यो सबैको लागि बनाएको भिडियो होइन, त्यसले मात्र यो भिडियो हेर्नु होला जसले मुटु दरो पार्न सक्नुहुन्छ र रियालिटीलाई फेस गर्न सक्नुहुन्छ। आजको भिडियोमा म तपाईँहरूलाई डिमोटिभेट गर्न गइरहेको छु। आजसम्मको सबै भिडियोमा मैले मोटिभेट गर्न ट्राई गरिरहेको थिएँ, तर आजको भिडियोमा म डिमोटिभेट गर्न गइरहेको छु। र आजको भिडियोमा म तपाईँहरूलाई पाँचवटा यस्ता कारणहरू बताउन गइरहेको छु जस कारणले गर्दा तपाईँ एमबिबिएस अथवा मेडिकल फिल्ड चुज गर्नु हुँदैन। र यो भिडियोको कुनै पनि कन्क्लुजन गर्नुभन्दा अगाडि र मलाई जज गर्नुभन्दा अगाडि अन्त्यसम्म नै भिडियो हेर्नुहोला र त्यसपछि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र म यो किन भनिरहेको छु त्यो कुरा पनि तपाईँहरूले अन्त्यसम्म नै भिडियो हेर्नुभयो भने बुझ्नुहुन्छ। र अब ढिला नगरिकन हाम्रो मेन विषयवस्तुतिर लागौँ। किन के पाँचवटा कारण छन् जसले गर्दा तपाईँहरूले एमबिबिएस चुज गर्नुभन्दा अगाडि सय पटक सोच्नुपर्छ त? एक नम्बर कारण भनेको, यदि तपाईँलाई कन्सिस्टेन्टली स्टडी गर्न गाह्रो लाग्छ र म लामो समयसम्म टिकेर पढ्न सक्दिनँ जस्तो लाग्छ भने चाहिँ एमबिबिएस तपाईँको लागि नहुनसक्छ। म तपाईँलाई यस कारण भन्दैछु कि तपाईँले एक वर्ष अथवा एक महिना त आफूलाई पुस गरेर मोटिभेट गरेर पढ्न सक्नुहोला, तर यो जर्नी भनेको तपाईँको कम्तीमा पनि 10 वर्ष नपढेसम्म सकिने जर्नी होइन। त्यसैले तपाईँले अब अगाडि बढ्नुभन्दा अगाडि अहिले एकचोटि ब्रेक लगाएर सोच्नुपर्छ। यदि म पढ्न खासै जाँगर लाग्दैन, म त एकदम पढ्नमा अल्छी मान्छे हो, म पढेर खान जस्तो लाग्छ भने अरू फिल्ड सोच्नुहोला, यो फिल्ड तपाईँको लागि नहुनसक्छ। किनकि तपाईँले पढेरै मात्रै तपाईँले यसबाट अगाडि बढ्न सक्नुहुन्छ, पढ्नुको यसमा कुनै पनि विकल्प छैन। त्यसैले इफ स्टडिङ कन्सिस्टेन्टली इज नट योर कप अफ टी देन थिङ्क ट्वाइस बिफोर चुजिङ द मेडिकल फिल्ड। एक नम्बर रिजन त्यो थियो। दोस्रो नम्बर रिजन भनेको, इफ अर्निङ फास्ट एन्ड अर्निङ मोर इज योर प्रायोरिटी। यदि तपाईँको छिटै कमाउने र धेरै कमाउने प्रायोरिटी हो भने तपाईँले मेडिकल फिल्ड चुज नगर्नुहोला। कम्तीमा मैले अघि पनि भने, कम्तीमा 10 वर्ष तपाईँले राम्रोसँग मेहनत गरेपछि मात्रै तपाईँले आफ्नो परिवारलाई राम्रोसँग सपोर्ट गर्न सक्नुहुन्छ। त्यसैले सोच्नु होला यति धेरै मान्छेहरू किन फ्रस्ट्रेटेड छन् त भन्दा, तपाईँले यति धेरै लामो समयसम्म मेहनत गर्नुपर्छ र लामो समयसम्म मेहनत गरिसकेपछि पनि तपाईँले आफूले दिमागमा कल्पना गर्नुभएको गेन अर्निङहरू नहुनसक्छ। त्यसैले एकचोटि फेरि पनि सोच्नु होला कि म मेडिकल फिल्डमा चाहिँ अब गइसकेपछि डक्टर बनेर एकदम धेरै कमाउँछु र एकदमै छिटै धेरै कमाउन थाल्छु भन्ने सोच्नु भएको छ भने दिस मे नट बी द फिल्ड फर यु। किनकि तपाईँहरूले पनि सुन्नुभएको होला, एमबिबिएस पास गरिसकेपछिको चाहिँ सरकारले दिने स्यालेरी भनेको चाहिँ 40,000 प्लस यस्तै एराउन्डमा हुन्छ भने, काठमाडौँमै बसेर तपाईँहरूले प्राइभेटमा प्र्याक्टिस गर्नुभयो भने मेडिकल अफिसर हुने बित्तिकै चाहिँ तपाईँहरूको स्यालेरी 20-25,000 हुन्छ। इभन केएमसीमा पनि 25,000 एराउन्ड मात्रै हुन्छ मेडिकल अफिसरको स्यालेरी। तेस्रो रिजन भनेको, इफ यु थिङ्क मेडिकल प्रोफेसन इज द प्रोफेसन अफ अनर। हो, 10-20 वर्ष अगाडि चाहिँ यो प्रोफेसन चाहिँ एकदम प्रोफेसन अफ अनर थियो होला, मान्छेहरूले सबैले मान्ने प्रोफेसन थियो होला। तर अहिले अब हामीले हप्तै पछि चाहिँ के सुन्नु परिरहेको छ त भन्दा, हप्तै पछि डक्टरहरू चाहिँ आन्दोलनमा बस्नु परिरहेको छ, हप्तै पछि डक्टरहरूलाई चाहिँ डक्टरहरूले पिटाइ खाएको न्युजहरू सुन्नु परिरहेको छ डक्टर नर्सले होइन। त्यसैले गर्दाखेरि एकचोटि सोच्नु होला, तपाईँले मान सम्मानको लागि मात्रै यो फिल्ड चुज गर्दै हुनुहुन्छ भने एकचोटि फेरि सोच्नुहोस्, तपाईँले मान सम्मान पाउन त्यति सजिलो छैन यो फिल्डमा पनि। र मैले यो अर्को भन्न खोजेको कुरा के हो भने, इट ह्याज नाउ जस्ट बिकम एन अनदर प्रोफेसन इफ दिस इज नट योर अल्टिमेट प्यासन। तपाईँको यही एउटा, यो म नगरी छोड्ने होइन भन्ने प्यासन होइन, र मलाई सबै कुरालाई सहेर पनि म यो फिल्डलाई चाहिँ पूजा गर्न चाहन्छु, यो फिल्डमै म केही गर्न चाहन्छु भन्ने तपाईँको प्यासन होइन भने चाहिँ यो फिल्डले तपाईँलाई त्यति धेरै सेटिस्फ्याक्सन नदिन सक्छ। र यो म कुरा यो यसकारण गर्दैछु कि म आफै पनि फाइनल इयरमा आइपुग्दाखेरि कति धेरै साथीहरूलाई त्यो फ्रस्ट्रेटेड भएको देखिरहेको छु, कति मेडिकल अफिसरहरू डक्टरहरूको जिन्दगी चाहिँ एउटा मेस्ड अप भएको देखेको छु। चौथो भनेको चाहिँ, इफ यु कान्ट ह्यान्डल स्ट्रेस भन्नुको अर्थ, यसमा कन्सिस्टेन्सी दिनलाई एकदमै गाह्रो हुन्छ र यसमा अप्स एन्ड डाउन्स चाहिँ एकदमै धेरै आउँछ। त्यसैले तपाईँले सोच्नु होला, म स्ट्रेस ह्यान्डल गर्न सक्दिनँ धेरै, यो लङ टर्म स्ट्रेस चाहिँ मेरो लागि होइन भने एकचोटि सोच्नु होला। अझ यो तपाईँको पर्सनल थिङ होइन, यो पर्सनल मेरो एम होइन, पर्सनल बिजनेस होइन भने जस्तो होइन जस्तो लाग्छ भने यु विल ह्याभ मोर स्ट्रेस र अझ पढ्न मन नलागेपछि त झन् धेरै स्ट्रेस हुनेवाला छ। पाँचौँ कुरा भनेको, इफ दिस इज नट योर ड्रिम बट द ड्रिम अफ योर प्यारेन्ट्स। यदि तपाईँ प्यारेन्ट्सको अथवा कसैको ड्रिम फुलफिल गर्न खोज्दै हुनुहुन्छ भने दिस इज गोइङ टु बी द डिफिकल्ट जर्नी फर यु। र अर्को कुरा याद गर्नुहोला, यदि तपाईँ कसैलाई प्रुभ गर्न आउँदै हुनुहुन्छ भने धेरै लामो समयसम्म प्रुभ गर्न तपाईँलाई गाह्रो हुनेछ।
आफ्नै लागि हो भने चाहिँ यो फिल्ड तपाईँ चुज गर्नु होला, तर अरूको लागि म कसैलाई देखाउन गर्दैछु भने यु क्यान नट सो इट फर लङ टाइम, यो कुराहरू बुझ्नु होला। अर्को एउटा सानो रिजन म तपाईँहरूलाई बताउनु गइरहेको छु, कतिपय भाइ बहिनीहरूको चाहिँ अब जसरी पनि म मेडिकलै पढ्ने भन्ने मम्मी बुवाको र आफ्नो पनि सपना भएर हो कि के भएर हो, आफ्नो घरबारी बेचेर जतिसुकै नसक्ने अवस्था भए पनि घरबारी ऋणमा राखेर ब्याङ्कमा राखेर चाहिँ पढ्न खोज्दै हुनुहुन्छ, यु सुड थिङ्क 5 times। अरूले दुईचोटि सोध्छन् भने तपाईँले धेरैचोटि अझै 5 सोच्नुपर्ने हुन्छ, किनकि तपाईँहरूलाई ऋण तिर्नलाई एकदमै लामो समय लाग्न सक्छ। यति कारणहरू मैले बताएँ, तर यति कारण छँदाछँदै पनि तपाईँले त्यो ट्रिटमेन्ट गरिसकेपछि त्यो पेसेन्टको हाँसो र पेसेन्टको खुसी देख्न चाहनुहुन्छ भने, तपाईँ एउटा बच्चालाई ट्रिटमेन्ट गरिसकेपछि तपाईँलाई कसैले ल्याएर चक्लेट दिएर थ्याङ्क यू डक्टर भनेको सुन्न चाहनुहुन्छ भने, र यदि त्यो तपाईँको पेसन हो भने, र म यो प्रेसर हुँदाहुँदै पनि यो कम्युनिटीमा म एज अ डक्टरै राम्रो प्रोफेसन यसमा चाहिँ यसलाई पूजा गर्न सक्छु भन्ने तपाईँको भित्रबाट फिलिङ छ भने, र मेरो अरू कुनै फिल्डमा पनि जाने कुनै पनि रहर छैन र यही फिल्डमा चाहिँ म केही न केही गरेर देखाउँछु भन्ने तपाईँको एउटा इच्छा छ भने, त्यो सबै 5 कारण छँदाछँदै पनि तपाईँको लागि मेडिकल प्रोफेसन वर्थ इट हुनसक्छ। त्यति सबै कुरा हुँदाहुँदै पनि यदि मैले अहिले भनेका कुराहरू चाहिँ तपाईँको लागि एकदम रिलेट गर्छ भने आफ्नो घर जग्गा राखेर पनि पढ्नु वर्थ इट हुनसक्छ। त्यसैले यो एकदमै पर्सनल थिङ हो, तर मैले मेरो एक्सपिरियन्सबाट र मैले अब्जर्भ गरेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्न चाहेको हो। त्यसैले करियर डिसाइड गर्नुभन्दा अगाडि चाहिँ तपाईँले यो मैले दिएका 5-6 कुराहरू चाहिँ एकचोटि फेरि दिमागमा सोचेर मात्रै डिसाइड गर्नुहोला। आशा गर्छु मैले तपाईँहरूलाई यो भिडियोबाट केही न केही कुराहरू रियलाइज गराउन सकेँ होला, र यो बाहेक पनि तपाईँहरू कुराहरू अरू सबै कुराहरू देख्नै नै भएको छ, र यो सबै हुँदाहुँदै पनि तपाईँको लागि यो मेरो लागि मेडिकल प्रोफेसन वर्थ इट छ जस्तो लाग्छ भने युआर वेलकम टु द मेडिकल फिल्ड। र यति भन्दै अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै किसिमका रमाइला किसिमका भिडियोहरू र तपाईँहरूलाई सपोर्ट गर्ने भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकनमा थिच्न नभुल्नुहोला। यदि भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक गर्न पनि नभुल्नुहोला, र तपाईँको प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिन नभुल्नुहोला भन्दै अब अर्को भिडियोमा भेटौँला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। बाई बाई, सी यु इन द नेक्स्ट भिडियो।